हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले बेरोजगारले तास फिट्ने र बाण्डेहरूको पार्टी होइन। एमाले अध्यक्ष केपी शर्मा ओली एमाले महाधिवेशन उद्घाटन कम्युनिस्ट एकतादेखि ओलीको प्रशंसासम्म। 9औं महाधिवेशनका केन्द्रीय सदस्यको अन्तिम केन्द्रीय कमिटी बैठक पनि बस्दै संविधानको गलत व्याख्यालाई जनादेशबाट सच्याउन एमालेले बहुमत ल्याउनुपर्छ। अध्यक्ष ओली माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई ओलीको ठाडो प्रश्न, घाइतेको उपचार किन गर्नुहुन्न? मन परेकालाई 10,000 बाँडेर हुन्छ। आगामी निर्वाचनमा नेकपा एमालेले बहुमत होइन 2/3 ल्याउँछ। भीम रावल समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने अबको आवश्यकता भएको केपी शर्मा ओलीको दाबी। देउबाले भने ओलीजी र म त जेलमेट, हामीले भोगेको दुःख अरूलाई नहोस्। प्रचण्डको गृह जिल्ला चित्रणमा नेकपा एमालेले मचायो धुम। मूल मुद्दाहरूमा समान धारणा बनाउन संवाद र सहकार्य आवश्यक छ। प्रधानमन्त्री शेरबहादुर देउबा एमाले महाधिवेशन सुरु, एकता भएर नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष ओलीको घोषणा। एमाले महाधिवेशनमा प्रतिनिधि उच्च प्रयोग, मत माग्ने नौलो तरिका र महाधिवेशनबाटै ओलीको निर्देशन। चुनावको तयारीमा लाग्नुहोस्, बहुमत ल्याउनुपर्छ। देउबाजीलाई काम गर्न गाह्रो छ, मेरा खुट्टा तान्नेहरू अहिले उहाँको खुट्टा समाइरहेका छन्। एमाले महाधिवेशनमा ओलीलाई देउबाले भने हामीबीच संवाद र सहकार्य आवश्यकता छ। अध्यक्षज्यू आउन नभ्याएपछि म आएको हुँ। माओवादीका नेता लीलामणि पोखरेल एमाले अधिवेशन विभिन्न दलका नेताको शुभकामना। ओलीले हामीलाई सद्भाव राख्नुभयो तर सहमति पूरा गर्नु भएन। महन्त ठाकुर अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। तपाईँ कुन दलको सहमत लिनुहुन्छ? नेकपा एमालेको, नेकपा माओवादीको, नेकपा यसको र के नेपाली कांग्रेसको लिनुहुन्छ त? आफ्नो मनको पार्टीको नाम अवश्य पनि राख्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले प्रधानमन्त्री शेरबहादुर देउबाकै अगाडि वर्तमान सरकार जनादेशबाट नभएर परमादेशबाट बनेको टिप्पणी गरेका छन्। एमालेको जारी 10औं राष्ट्रिय महाधिवेशनमा स्वागत मन्तव्य राख्दै बादलले भने लोकतन्त्र अझै तङ्ग्रिसकेको छैन। देशी विदेशी शक्तिहरूको चलखेल कायमै रहेको छ। त्यही शक्तिहरूले सिङ्गो नेकपालाई 3 टुक्रा बनाएको हो। असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्रीमा नियुक्ति देउबा भएका थिए। एमाले महाधिवेशनमा सम्बोधन गर्न पुगेका प्रधानमन्त्री देउबाकै अगाडि रामबहादुर थापा बादलले भने जनादेशबाट आएको सरकार हटाएर अदालतको ठाडो आदेशबाट सरकार ल्याएको छ। मुलुकको अवस्था सेटिङबाट भत्काइएको छ। राष्ट्रियता, लोकतन्त्र, संविधान र गणतन्त्र जोखिममा पारिएको छ। अहिले एकातर्फ अग्रगमन र अर्कोतर्फ दलाल पुँजीवादी दक्षिणपन्थी शक्तिहरूबीच प्रतिस्पर्धा चलिरहेको बादलको भनाइ छ। दर्शकबिन त्यसैगरी यता भने प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संवाद मार्फत समस्या समाधान गर्न आग्रह गरेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले भने नेपालको संविधान र लोकतन्त्र सबै मिलेर ल्याएका छौं। त्यसको कार्यान्वयन गर्न सबै दलको भूमिका रहन्छ। नयाँ संविधानलाई संस्थागत गर्नको लागि नेकपा एमालेलाई महत्त्वपूर्ण भूमिका खेल्न आग्रह समेत गरेका छन्। हामीबीच मतभेद त छ, त्यसैले हामी अनेक दलमा छौं। लोकतान्त्रिक मूल्य र मान्यतालाई कायम राख्न, राष्ट्रिय स्वाधीनतासँग जोडेर देशलाई समृद्ध बनाउने विषयमा सबै पार्टीको लक्ष्य हो, प्रधानमन्त्री देउबाले भनेका छन्। हामीबीच संवाद र सहकार्य आवश्यकता छ। नीतिगत विमतिलाई संविधान मार्फत स्वीकार गर्नु वातावरण बनाऊ। दलहरूबीच छलफल र संवाद मार्फत सबै समस्याको समाधान गर्न चाहेको स्पष्ट पारेका छन्। संसदभित्र र बाहिरका सबै दलहरूसँग छलफल गरेर अगाडि बढ्न तयार रहेको उनको भनाइरहेको छ। त्यस्तै नागरिकको रक्षा नै पहिलो प्राथमिकता भएकाले कोरोनाको खोप सबैलाई ल्याइएको देउबाले बताएका छन्।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीप्रति सद्भाव राखेको भए पनि सहमति पूरा नगरेको गुनासो पोखेका छन्। नेकपा एमालेको 10औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भने, उहाँले हाम्रो पार्टी र नेता कार्यकर्ताप्रति देखाएको सद्भावप्रति आभार व्यक्त गर्दछु, तर यही संविधानभित्रकै संशोधनको मागसहित लाखौंको संख्यामा सडक जानु परेको थियो। एक दिन मानव साङ्लोको नाममा संशोधनका माग गरेका थियौं। उनले संविधान अझै पूर्ण रूपमा कार्यान्वयन भइ नसकेको बताएका छन्। संविधानमा अझै त्रुटि छ। उहाँले त्यसलाई सद्भाव राख्नुभयो, त्यसका लागि कार्यदल बनाएका थियौं। अहिले पनि पूरा भएको छैन। हाम्रो साथीहरूको मुद्दा अझै बाँकी छ। सांसदहरू जेलमा छन्। प्रदेशसभाको सांसदहरूमाथि मुद्दा छ। वर्तमान सरकारलाई पनि नागरिकता र जेलमा रहेकाहरूलाई छाड्ने मुद्दा फिर्ता लिने बारे सहमति भए पनि पूरा नभएको गुनासो गरेका छन्। अध्यक्ष ठाकुरले भने, नागरिक विधेयकको कुरा पनि छ। वर्तमान प्रधानमन्त्रीसँग पनि हामीले आश्वासन दिनुभएको थियो। हाम्रो नेता कार्यकर्ता माथिको मुद्दा फिर्ता भएन भने मधेसका जनता फेरि सडकमा आउन नपरोस्, उनलाई चेतावनी दिँदै भनेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई काम गर्न खोजे पनि सक्ने परिस्थिति नरहेको टिप्पणी गरेका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनलाई आज शुक्रबार चितवनमा सम्बोधन गर्दै ओलीले भने, म सरकारबारे केही भन्न चाहन्न। देउवाज्यू काम गर्न चाहनुहुन्थ्यो होला, तर उहाँलाई काम गर्न गाह्रो छ। हिजो मेरो खुट्टा तान्नेहरूले आज उहाँका खुट्टा समातिरहेका छन्। ओलीले आगामी निर्वाचनपछि देशमा एमालेको सरकार बन्ने निश्चित रहेको ठकुवा गरेका छन्। आज पार्टी प्रवेश गर्न चाहनेको संख्या ठूलो भए पनि समय अभावको कारणले नगराएको भन्दै ओलीले अब फागुनसम्म एमालेमा निरन्तर पार्टी प्रवेशको कार्यक्रम चल्ने बताएका छन्। देश र जनताको पक्षमा काम गर्ने पार्टी नै नेकपा एमाले भएकाले लोकतन्त्र, विकास, सामाजिक न्याय र समानताका लागि सूर्य चिन्ह समर्पित हुनुपर्नेमा उनको जोड रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै उनले भने, हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएका छन्। त्यसैले तपाईहरू हँसिया हथौडा होइन, सूर्य चिन्हतर्फ लाग्नुहोस्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महाधिवेशनपछि चुनावको तयारीमा लाग्ने बताएका छन्। पार्टीको 10औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले मुलुकको सार्वभौम सत्ताको रक्षा र विकासका लागि एमालेलाई एकल बहुमत चाहिएकाले महाधिवेशन लगत्तै चुनावको तयारीमा होमिने उनको भनाइ छ। निकट भविष्यमा हुने चुनावहरू आउँदैछन् भन्दै ओलीले भने, हामी अब चुनावको तयारीमा जानेछौँ, जनमत तयार गर्नेछौँ र एकल बहुमत ल्याएर देशको सार्वभौम सत्ता र लोकतन्त्रको रक्षा गर्नेछौँ। ओलीले भारतसँग संवाद गरेर नयाँ नक्सामा समेटिएको लिम्पियाधुरा, लिपुलेक र कालापानीको जमिन फिर्ता ल्याउनु पर्ने समेत दाबी गरेका छन्। हामीले नेपालको नयाँ नक्सामा हाम्रो भूगोल लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेका छौँ। उनले भने, अब हामीले हाम्रो छिमेकीसँग संवाद गरेर त्यो जमिन फिर्ता लिनेछौँ। ती जमिन फिर्ता नलिएसम्म हामीलाई दबिएको, हेपिएको अनुभूति भइरहन्छ। हामीले त्यो जमिन फिर्ता ल्याएर वास्तविक मित्रता र छिमेकीको सम्बन्ध बढाउन चाहन्छौँ। त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आगामी निर्वाचनमा एमालेले बहुमत होइन 2/3 पाउने दाबी गरेका छन्। एमाले 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन क्रममा उनले यस्तो दाबी गरेका हुन्। उनले भने, आगामी निर्वाचनमा नेकपा एमालेले बहुमत होइन 2/3 पाउनेछ। उनले चितवन सबै हिसाबले आत्मनिर्भर बन्दै गएको पनि बताएका छन्। नेकपा एमालेले चितवनलाई महाधिवेशन स्थल बनाएकोमा उनले खुसी व्यक्त गरेका छन्। महाधिवेशन आयोजक जिल्ला सभापतिका हिसाबले उनले महाधिवेशन स्थल व्यवस्थापनमा सकारात्मक रचनात्मक भूमिका खेल्ने सबैलाई अध्यक्ष रावलले हार्दिक धन्यवाद दिएका छन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले बेरोजगारहरूले तास फिट्ने र बाँड्ने पार्टी नभएको ठकुवा गरेका छन्। उनले यो पार्टी सृजनाशील व्यक्तिहरूको पार्टी भएको बताएका छन्। आफ्नो सृजनाशीलताले देश विकास र सम्पन्न बनाउन उनले आग्रह गरेका छन्। नेकपा एमाले सधैँ देशवासीप्रति चिन्तित रहने पार्टी भएको र सोही अनुसार समृद्ध नेपाल सुखी नेपाली अभियान चलाएको दाबी गरेका छन्। उनले अब नेपाली सन्ततिले दुःख, अशान्ति, बेरोजगारी, अभाव, बिरामी, रोगी भएर बस्नु नपर्ने बताएका छन् भने यस्ता विषय अब सिनेमा र डकुमेन्ट्रीमा मात्रै देखिने उनको भनाइ छ।